अनलाइन नेपाल एचडी। यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिएला नि। काठमाडौँ महानगरपालिकाको मेयर पदका एकजना स्वतन्त्र उम्मेदवारको फोटो भाइरल जस्तै बनेको छ। जताततै मिडिया र सामाजिक सञ्जालमा प्रचारित छ। धेरैलाई लाग्न सक्छ राष्ट्रिय झण्डा पिठीमा ओढेका उनले राष्ट्रिय झण्डाको सम्मान गरेका छन्, तर उनको फोटोमा देखिएको राष्ट्रिय झण्डाको अवस्था अपमानजनक र झण्डा प्रयोगको कार्यविधि भन्दा विपरीत छ। देशको राजधानीमा बस्ने त्योपरि महानगरको अनुपम बनाउँछु भनेर सपना र योजना बोकेर आएको एकजना युवकलाई राष्ट्रिय झण्डाको प्रयोग, यसको सम्मान र अपमानको अवस्था के हो भन्ने बारे ज्ञान नभएको भनेर कतिले अनुमान गरेका छन्। तर कसैले रुचाएको एउटा व्यक्तिले राष्ट्रिय झण्डाको दुरुपयोग गर्दा त्यही कुराको झण्डा प्रयोगको कुसंस्कार कोक रूपमा आधार गयो भन्ने के होला? यो विषयमा उठाउने आशय यति मात्रै हो। राष्ट्रिय झण्डा तथा राष्ट्रिय गान प्रयोग सम्बन्धी कार्यविधि 2069 अनुसार राष्ट्रिय झण्डाको अपमान गराउन पाइँदैन। चन्द्रमा तल पर्ने गरी झण्डा उल्टो राख्ने, व्यापारिक विज्ञापनमा प्रयोग गर्ने, राष्ट्रिय झण्डाको प्रतीक ब्याज टाँस्दा कम्मरभन्दा तल टाँस्न र चन्द्रमामा तल पर्ने गरी प्रयोग गर्न पाइँदैन। मुलुकी अपराध संहिता परिच्छेद 8 को दफा 151 अनुसार राष्ट्रिय झण्डा र राष्ट्रिय गानको अपमान गरे 3 वर्षसम्म कैद हुने व्यवस्था रहेको छ। छातीभन्दा तलको भागमा लगाइएको कुनै पनि भित्री वा बाहिरी वस्त्रमा झण्डाको प्रतीक वा चित्र राख्न नपाइने भन्नुको तात्पर्य बर्को ओढे चाहिँ वा ज्याकेटमा कोट लगाए चाहिँ पिठीमा झण्डा उड्न नपाउने कुरा बुझ्न कठिन छैन। फेरि आफ्नो देशको झण्डा, राष्ट्रिय गान र सम्मान गर्ने कुरा नियम कानुनमा लेखिए जस्तो भन्ने कुरा पनि होइन, मन विवेकले जान्नै पर्ने कुरा हो। लिखित संविधान नै नभएका देश र सुव्यवस्थित चलेका नागरिक सामाजिक सभ्यताको परिधिमा छन् भन्ने राष्ट्रियतावादी बोलेको नथाक्ने हामीलाई आफ्नो राष्ट्रियताको सम्मान गर्न कानुनको दफा नै किन चाहिने? विवेकले प्रयोग गरौँ वा कार्यविधि पालना गरौँ। शरीरमा प्रयोग गर्न पाइने भनेको ब्याजको रूपमा प्रतीक बनाएको छातीको बायाँ भागमा र टोपी लगाउने पाइने कुरा सम्मानजनक हुने भयो। छातीमा बायाँ भागमा लगाउनु पर्ने अर्थ प्रेम र सम्मानपूर्वक हृदयमा राख्नु हो। बायाँ छातीमा लगाउनुको सट्टा दाहिने छातीमा लगाउने र राम्रो मानिँदैन भने ढाडमा ओढ्ने कसरी सुहाउला? कसरी झण्डाप्रति सम्मान छल्किएको छ? राष्ट्रिय झण्डा र गानको राष्ट्रिय एकतालाई प्रत्येक हुन्। राष्ट्रिय गान गाउनु झण्डालाई सम्मान गर्नु हो। झण्डालाई सम्मान गर्नु भनेको राष्ट्रलाई सम्मान गर्नु हो। शरीरमा झण्डा ओढेर टाउको फेटा वा घाँटीमा गलबन्दी जस्तो बाँधेर झण्डाको सम्मान हुँदैन, बरु यसको संस्कृति विकृतिको रूप लिँदै जाँदा राष्ट्रिय झण्डा वर्गको टी सर्ट, स्टिक र हाफ प्यान्टको रूपमा छर्दै जाने विश्वास कसरी गर्ने? सिको जसरी पनि गर्न सकिन्छ। एक अफ्रिकी देशमा कलाकारको आफ्नो देशको राष्ट्रिय झण्डाको हाफ प्यान्ट लगाएर नृत्य प्रस्तुत गरेको यस पङ्क्तिको सही मञ्चमा बसेर प्रत्यक्ष हेरेका छन्। तोकिएको साइजको झण्डा हालेको सम्मानपूर्वक बोक्ने देशको पहिचान हो। झण्डा कसैको शरीरमा झण्डा त्यति बेला चढ्छ जब उसको निधनमा देशले राष्ट्रिय सम्मान दिने निर्णय गरेको होस्। यसरी झण्डा ओढाउँदा पनि सबमाथि कपिन राखेर मात्र झण्डा ओढाइन्छ। झण्डाको भुइँ नछुने गरी चन्द्रमामाथि अर्थात् टाउकोतिर र सूर्य तल अर्थात् खुट्टातिर पारेर ओढाइन्छ। ती उम्मेदवारको आफ्नो शरीरमा उसै गरी चन्द्रमा पिठीमा अर्थात् माथि र सूर्य बायाँतिरको छातीमा अर्थात् तल पारेर ओढेका छन्। यसकारण स्वयं ती व्यक्तिका लागि पनि राम्रो होइन। विभिन्न राजनीतिक दलका चुनावी कार्यकर्तामा राष्ट्रिय झण्डा बोकेको देखिन थालेको छ। झण्डा केही बेर मोटरसाइकलमा ठडाउने, केही छिनमा त्यसलाई टाउको, कम्मर वा मोटरसाइकलको मिटरमा बाँधेर पनि देखेको छ। यसले प्रश्न पार्छ कि नेपाली युवा राष्ट्रिय झण्डाको सम्मानप्रति कति सचेत छन्। झण्डा राखु झिकु पनि निश्चित नियम हुन्छ। कुनै पनि सरकारी कार्यालय वा प्रतिष्ठानमा बिहान सम्मान सलामी सहित झण्डा फहराइन्छ र साँझ उसै गरी झारिन्छ। त्यसै गरी राज्यले तोकेको उच्च ओहदाबाट व्यक्तिलाई सवारी साधन फहराएमा झण्डा समेत ती व्यक्ति गाडीबाट उत्रेपछि कभरले ढाकिन्छ र चढ्ने बेलामा फहराइन्छ। नैतिकता, विवेक र कानुन अवहेलनाको लक्षण रेखा र सक्षमताको सुरक्षा कवच हो। राष्ट्रियताको सम्मान गराउन राष्ट्रभक्ति नागरिकका लागि
कानुन लाठी हुँदै होइन, सुन्दर सभ्यता भएको स्वयं राष्ट्रको अपमान गर्नु नै हो। झन्डा निर्माण बिक्री र प्रयोगबारे नै नियम आचार संहिता बनेको छ, जसलाई पालना गर्नु हो। सरकारले बनाएको नियम र आचार संहिताले राष्ट्रिय झन्डा र गानको पूर्ण सम्मान हुने देखिएको छ। सरकारलाई सुझाव गर्नु एक कदम माथिको नागरिक कर्तव्य हो। राष्ट्रिय संविधान 2072 को धारा 8 मा झन्डाको रङ, आकार, चन्द्र सूर्यको आकार स्पष्ट उल्लेख गरेको छ भने राष्ट्रिय झन्डा गानको प्रयोग सम्बन्धी कार्यविधि 2069 अनुसार सर्वसाधारणको राष्ट्रिय झन्डा प्रयोग गर्न पाउने व्यवस्था गरेको छ। झन्डा प्रयोग गर्न पाउनु नागरिकप्रतिको सम्मान हो। झन्डा फोहोर भए, पुरानो भए च्यातेमा तुरुन्तै फेर्ने र यसको अन्य नियम पालना गरी आफैप्रति सम्मान कायम गरी दुर्भाग्यपूर्ण हुन्छ। झन्डाको आकार कत्रो हुन्छ भन्ने समेत व्यवस्था छ। कुन निकाय वा व्यक्तिले प्रयोग गर्ने हो भन्ने कुराको आकार निर्धारण गर्छ। संवैधानिक निकाय र सरकारी कार्यालयको प्रयोग गर्ने राष्ट्रिय झन्डाको आकार 8x6 फिट हुनुपर्छ। नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्वमा रहेका सङ्घ संस्थाको प्रयोग गर्ने राष्ट्रिय झन्डाको आकार 6x4 फिट। संवैधानिक निकाय र सरकारी कार्यालय प्रमुखको कार्यकक्ष, गैर कानुनी सङ्घ संस्था तथा नेपाली नागरिकको व्यक्तिगत रूपमा प्रयोग गर्ने राष्ट्रिय झन्डाको आकार 4x3 फिट हुनुपर्ने भने संवैधानिक निकाय र सरकारी कार्यालयको प्रमुखको टेबलमा विशिष्ट व्यक्तिहरूले प्रयोग गर्ने सवारी साधनमा राखिने झन्डा आकार 30x20 सेन्टिमिटर। राष्ट्र प्रमुख वा सरकारको प्रमुखको औपचारिक भ्रमण तथा समस्यका से विदेश पाहुनालाई सवारीमा बखत तोकिएको बमोजिम सडकको दायाँ बायाँ र चुकमा फहराएको झन्डाको आकार 3x2.5 फिट हुनुपर्ने व्यवस्था छ। सरकारी कार्यालय भवनभित्र र बाहिर आवास भवनमा प्रयोग गरिने राष्ट्रिय झन्डा हेरेर वर्षको बडा दशैँ र नव वर्षको अवसरमा अनिवार्य रूपमा नयाँ फेर्नुपर्ने हुन्छ। तर राष्ट्रिय झन्डा च्यातिमा, बिग्रिएमा, रङ उडेमा वा अन्य कारणले अशोभनीय देखिमा कार्यविधिको अधीनमा रही जुनसुकै समय पनि फेर्न सकिनेछ। सामान्यतया वर्षको एकपटक नयाँ वर्ष बनाउने वा फेर्ने काम सम्बन्धित पालिकाले गर्नुपर्ने व्यवस्थाबारे स्थानीय सरकारको प्रतिनिधित्व गर्न चाहने व्यक्तिलाई जानकारी हुन जरुरी छ। यो भनेको राष्ट्रियताको वास्तविक चेतना पनि हो। कोभिडको समयदेखि कतिपय झन्डाको मास्क बनाएर लगाउने देखिन्छ। राष्ट्रिय झन्डा मात्र होइन, कुनै पार्टी वा धार्मिक झन्डा कुनै नहोस्, थुक वा सिगानको मुखमा लगाउनु कति विवेकी कार्य हो। कतिपय कुरा कार्यविधि स्पष्ट छैन। झन्डा पिठीमा राख्न पाइँदैन कतै भनेको छैन, तर भनेर पनि तर्क गर्न सकिन्छ। तर कवाज प्रदर्शन वा मार्च पासमा राष्ट्रिय झन्डा बोक्दा दायाँ हात माथि र बायाँ हात तल पारेर राष्ट्रिय झन्डा सिधा हुने गरी बोक्ने, मार्च पासको क्रममा सलामी गर्दा राष्ट्रिय झन्डा नझुकाउने र विभागीय तथा अन्य झन्डा चलन अनुसार सलामी अवस्थामा लगी अभिवादन गर्ने भनिएको छ। राष्ट्रिय झन्डा प्रयोगको कठोर स्पष्ट विधि भएको अवस्थामा बर्को जसरी ओड्ने, ज्याकेट वा कोट जसरी लगाउने कुरा कल्पना गर्न सक्दिन। तसर्थ ती उम्मेदवारले आफ्नो गल्तीलाई म भनेर सार्वजनिक रूपमा आलोचना गर्दा इज्जत बढ्छ घट्दैन, तर बहस गरेर वा गराएर गल्तीलाई ढाकछेप गर्न खोज्ने राष्ट्रिय झन्डा र नेपालीको अपमान बाहेक केही हुँदैन।